하나 하나의 트럭 무사히 가시죠. 우리 다음은 제가 아이 다섯 아이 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 No, I'm brilliant. Morning, Satyar. Welcome back to our YouTube channel. It's been a Q&A. I hope you're doing so well. So, voila! I'm pretty fit and fine too, guys. And today, my day, new day, new vlog. So, Satyar, I'm going to show you something. And Satyar, I'm going to show you something. So, Satyar, I'm going to show you something. कहाँ जान लाग्छ भने चाहिँ हिजो मैले हिजोको ब्लगमा नि भनेको छु आज चाहिँ म रोप्न जान लाग्छु होइन आज शनिबार पनि हो नि त आज शनिबार पनि हो अनि त्यसैले म आज रोप्न जान लाग्छु रोप्न अहिलेसम्म रोपेन होइन नयाँ एक्सपिरियन्स हो अनि उता सरको रोपाइमा जान लाग्छु सर चाहिँ लग्न आउनुहुन्छ होला सायद अनि सर लग्न म चाहिँ अटोमा आउँछु भनेको थिएँ अनि म आउँछु नि त लग्न भन्नुभएको छ अनि म सर आउनुहुन्छ सरको बाइकमा म जान्छु अनि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु गाइज अनि अहिलेसम्म रोप्दा त रोपेँ होइन देख्दा पनि देखाएन त्यो ठाउँ जाँदा पनि जाएको होइन होइन अब जान्छु आज के कस्तो हुन्छ देखाउँदै जानेछु है हजुरहरू राम्रोसँग हेरिदिनु होला गाडी पछाडिका बडी गाडी होला सो गाइज अहिले चाहिँ यता गाडी बाइकमा झरेँ अनि सरहरू चाहिँ फेरि उता के अरे अर्को अरू अरू स्टुडेन्टहरू पनि आउनुहुँदो रहेछ अनि अरूलाई चाहिँ लग्न जानु भएको छ अनि म चाहिँ यति यतिकै रोख है भनेर मलाई यति छोड्नु भएको छ अनि अहिले चारजनाले ल्याउनु जानु भएको छ दुईजना सर अनि आउनुहुन्छ ल्याएर आउनुहुन्छ अनि त्यसपछि म चाहिँ माथि घर जान्छु मलाई चाहिँ सरहरूले रङ ठाउँमा रोकाएर जानुभएको छ उता गइसक्नु भयो भने रङ ठाउँमा रोकाउनु एउटा नयाँ सर हुनुहुँदैछ उहाँले थाहा रहेनछ क्या उता आइराख्नु भएको छ होइन उता आउनुभयो लग्न सो गाइज अहिले चाहिँ म चाहिँ सरको घरमा पुगेर पनि खानासाना खाइसकेँ अनि सर आइपुग्नु ओके हामी यहाँ पुगिसक्यौँ नि कि जस खुसी लागेको छ है मलाई चाहिँ यस्तै छ गाइज अब हामी चाहिँ एकछिनमा अब यहाँबाट हामी मुभ हुन्छौँ है उता खेततिर अनि खेततिरको ब्लगहरू देखाउँछौँ अब निक्की भण्डारी होइन ब्लगको नाम सर चाहिँ मेरो ब्लगमा पहिलोचोटि आउनुभयो हो अरू चाहिँ पछि बिस्तारै देखाउँदै जानेछु गाइज यतै जानु होला आज चाहिँ मलाई खाजा बनाउने राख्ने हुनुहुन्छ म सबै टक्क पारेर सबै देखाउने छु हजुरहरूले टन्नै बहिनीहरू छन् सर पनि हुनुहुन्छ आएको दिनु सर उहाँ सर पनि पहिलोचोटि आउनुभयो हो मेरो भ्लगमा चाहिँ पहिलोचोटि आउनुभयो उहाँको साथी सो गाइज यता खाना यत्रो मुसाले खाइदियो अनि यता यत्रोजनालाई खाना पकाएको छ होइन यत्रो सरको घर हेर्नुहोस् चिटिक्कै बनाउनु भएको छ अनि यता पनि चिटिक्कै हुन्थ्यो होला आज यता सबैजना मान्छे छ नि त अनि त्यही भएर यता चक्क मुखसुख धोइरहेछन् बहिनीहरूले अनि भित्र बाहिर यत्रोजना छन् यति धेरैजना छन् हेर्नु यत्रोजना यता खाना खाएर यता भाँडाहरू धोइरहेछन् अनि अरू उता छन् सबैजना जान्छौँ अरू पनि भित्र छन् यस्तै छ है इस्मी मेरो स्लाइडर 05 है सरको ब्लग पनि छ सब्स्क्राइब गर्दिनु होला है सरको कति भा छ रे मेरो छैन 700 सबै जनाले 1000 सब्स्क्राइब गरिदिनु होला सरको छिट्टै 1000 बनाउने त एउटा केक निक्की सम्झ बसेर म एउटा केक काट्छु है स्पेशल हुनेछ सबै जनाले 1000 सब्स्क्राइब पुर्याइदिनु होला टन्नै छन् आज रोप्ने चाहिँ 5 जना यता छन् 6 यता पनि कति 5 जना के यति धेरै छ ल अब पछि तल रोप्न गएको चाहिँ देखाउँला है सो गाइज अहिले चाहिँ हामीहरू उता घरदेखि नै लागिसकेको छौँ अनि अगाडि स्टुडेन्टहरू पनि गइरहेछन् अनि म पनि स्टुडेन्ट नै हो हुन चाहिँ अनि म चाहिँ उता तातोपानीको ओभरसियर हो नि त अनि उहाँहरू चाहिँ तिनीहरू चाहिँ अगाडि 9-10 क्लासको बहिनीहरू हुन् होइन अनि अनि तल हिँडेर जानुपर्छ रहेछ क्या हल्का तलसम्म छ
सरले पछाडि आइराख्नु भएको छ, एउटा सर चाहिँ अगाडि बाइक लगेर एउटा अर्को स्टुडेन्टलाई ल्याउनु जानुभएको छ, अनि हामीहरू चाहिँ गइरहेको छौँ। अन्नै सम्झिँदै थियो, अगाडि गइसक्यो अर्कोजना, अन्त पछाडि आइरहेको छ उता, अनि चाहिँ आउन नि त मेरो रोप्न, अनि पछि म रोप्न रोपेपछि हजुरलाई देखाउनेछु म के कस्तो रोप्छु देखाउँछु है। सर चाहिँ उता के बहिनी आइ गऊ, तिम्रो नाम के हो? मेरो नाम तिमी कति क्लास पढ्छौ अरे? अहिले 10। यत्रोजना छ हामीहरू, बाटै छैन, हेर्नु न यस्तरी हिँडिरहेछन्, पछाडि पनि आइरहेछन् ग्याङ। यता मजाले हिँडिरहेछ सर, बाटो सिकाउने हो, हेराक्नु छ आफ्नो खेत त सिकाउनु पऱ्यो। कहाँदेखि हो त हजुर? अघिदेखि जानु न अनि सिकाउने मान्छे। ल ल, माइमारी ल्याइदिनु भयो सरले खेत। सर त यता गाइड गरिराख्नु भएको छ, टिचर भएको फाइदा पनि छ क्या, स्टुडेन्टहरू यस्तरी आउँछ देख्नु भयो, टिचर भएको फाइदा सबै स्टुडेन्टहरू सब मान्छे काल भइरह्यो यहाँ यत्रो स्टुडेन्टदेखि नै यिनीहरूकोमा थोरै छन्। यताको लयहरू भइसक्यो रहेछ, पछाडि नै कति धेरैजना छन् देख्नुभयो, अब पछि टोटल अगाडि यत्रो गइरहेछ। के भन्यो? कहाँ? एकछिन यतै रोप्छु हो, त्यसपछि जाँदा हेर्नुहोस् यत्रोजना रोपिरहेछन्। जुम्लाको रोपाइ हो यो चाहिँ गाई, ज्ञानमा त आइरहेछ। सर यता रोप्नेहरू डन रहेछ यो। यता आइरहेको छ सबैजना, सबै विद्यार्थी स्टुडेन्टै उक्कै ल्याउनु सरले, कस्तो रमाइलो हुँदो रहेछ, कस्तो म पहिलोचोटि आऊ। हाई गाइज, कैसे हो? टोलीहरू आइरहेछन्, उता अर्को सर उहाँ सरले चाहिँ उहाँहरूले चाहिँ गाइड गर्दै गर्छ। अब कहाँ आउँछ र चाहिँ त्यो बारी त्यस्तो गरेर राख्नु, त्यो सानो रहेछ त अनि यत्रोजना छ नि त। जाउली है, जाउली खेल खेल्नु है। आइया सर जानु, हजुर जानु जानु, हेर्नु न अल्प लास्ट भयो क्या, उतातिर यस्तोहरू गर्छु है, म त पहिलोचोटि देखिरहेको छु है। सर हजुरले देख्नु भएको थियो अगाडि, तपाईँकोतिर रोप्छन्? ए हाम्रोतिर रोप्दैनन् कि, त्यही भएर मैले देखाइनँ क्या। ए अन्टी यता प्र्याक्टिकल हो क्या यो? यत्रोजना छन् सबले आँखी लगाइले घामहरू मान्छे सर थाहा हुनुहुन्छ, अलिअलिमा हेर्नु परेन, आजै म रोप्छु है, रोप्छु म चाहिँ। सुरु गाटन गरिदिनु भयो त
छिटो जा भने सर खेतमा छिटो जा भने यो खेत हो यो खेत हेर्नुहोस् हाम्रो टोलीहरू तल किन गाउँ त हाम्रो होइन कहाँ जान लाग्यो खेती हो ए ल ल ल जाऊ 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 सर चाहिँ कस्तो भ्लग बनाउनुहुन्छ अरे सर हाम्रो खेत अनि यो के गर्नु लाग्छ अरे उता के यसलाई के गर्नु लाग्छ के भन्ने ए यता मही लाउनु लाग्छन् गरे गाई मलाई चाहिँ थाहा छैन है पहिलोचोटि हो यस पहिलोचोटि आइरहन् त त्यही भएर चाहिँ मलाई केही थाहा छैन नाइ मैले अहिलेसम्म गरेन पहिलोचोटि नै राज सरकोमा खतरा होइन अनि यता हाम्रो रोप्ने सब यति सबै यति हुन होइन उता पनि गएछन् है धेरै छन् यत्रो स्टुडेन्ट छन् यता पछि गर्नुलाई के अनि हेर्नु यत्रो धान रोप्ने उता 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 यस्तो रमाइलो हुँदो रहेछ म त पहिलोपल्ट गाउँ नि त यो चाहिँ महत गाउँ हो त्यो महत गाउँ स्कुल हो अनि यो चाहिँ मही लगाउनु ला अरे अनि पछि त हामी रोप्छौँ होला अनि पछि म देखाउने छु है हजुरहरूले राम्रोसँग हेरिदिनु होला गाई उहाँ दाइ चाहिँ कस्तो एक्लै गरिराख्नु छ अनि पछि त हामीले रोप्ने टक्क खाजा साजा बनाएर खाजा बनाउने कि अनि मलाई फोन गर्थेँ अनि हामी दुईजना अन्त एकजना बाइकमा आउँछौँ त्यो खाजा सहित ल्याएर तिमी पनि आउनु के अनि यहाँ खाजा साजा खाएको टक्क बनाउला ओके फेरि फर्क्यौला कि है अनि त्यसमा खाना बनाउनु भयो होला कि होइन एक भइयो भने खाना अब त्यहीँ एडमिसन किन यहाँदेखि गरेँ चढ्ने गाइज अब चाहिँ म अर्को अर्कोचोटि चाहिँ जान्छु है काम नगरी त यो काम लाग्छ क्या काम नगरेर काम हुन्छ त म नि उता गएर जाऊँ है सर ल हुन्छ सामान तपाईँ बनाइदिने भिडियो कहाँ यतापट्टि त आज त अटो गयो नि चाहिँ लगाए चाहिँ निक्की पनि गएन है निक्की भ्लगर केटी पनि गएन है ए म पनि त पढाउली है तर ए कटवाल एस नोटेको लोटा नि मेरो चो हात खुट्टो माचिहाल्ला कटवाल नगरिदेऊ तिमी सक्दिनौ क्या निक्की नत्र जान्छ क्या ए सक्दिनौ या निक्की तिमी पछि रोपौली क्या ल फर्क फर्क कटवाल तिमीलाई रड माने छु नि खुट्टा फा माचौली है रासरा रासरा गएन खुट्टा ल जाऊ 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 टिका बनाऊ जाऊ ए अन्त ऊ गरे जाऊ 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 ए जाऊ न बुझेन ए के हुने उता त जाऊ भाउजा त जाऊ बुझेन भाउजा पछाडि जाऊ लाउने पनि लाऊ नलाउने पनि नलाऊ के ल गाए चाहिँ उता ब्लगर लेडी चाहिँ आमा कटुवाले सिकाइदिइरहेछ नि जस ल हाम्रो यहाँ ए ल हाम्रै रोप्नेहरू यहाँ छन् है फर्क फर्क ल ल निकी पनि जाउन उता ऊ रोप्नेहरू अरा त ए खै हेर्नुहोस् है गाई यस्तै छ ब्लगर केटी है ब्लगर केटीको ल ओके ओके छ त ल ओके सर चाहिँ खतरै हुनुहुँदो रहेछ सर सरलाई चाहिँ सबै आउँदो रहेछ हेर्नु मेरो हात यस्तो भइसक्यो हेर्नुहोस् हेर्नु भयो मेरो कला म कस्तो म सबै कुरा हात्दैन कि म गर्छु होइन उहाँ सर जानु भएन नि त टिका लगाइदिने हो
टिका लगाउने हो अहिले उता टिका लगाउनु पर्छ अरे पहिलो अगाडि लगाउँदाखेरि रोप्दाखेरि रोप्दाखेरि काम यस्तो गर्ने मिठो खाना नआएको खासै मिठो बनाउने के होला सत्य जस्तो पनि सघाउनु पर्छ म पनि म खाएर जाने हो म त केही गर्न पाउन टिका लगाऊ अनि उतै बाटो त्यही बाटो रोजेर पुग्छ हलि पनि जाऊ त्यता टिका लगाउन जाम हलि सबै हलि त केटाहरू सब हलि तपाईँ त त्यत्तिकै हार्कानु भएछ म जस्तो हुनुपर्छ नि सर यस्तो भइ भइकन पनि गर्ने अब त म सोपिहाल्छु ल आऊ सबैजना सर आउनु उता अब टिका लगाउनु पर्छ अरे के ल ल हस् आज गाइस मैले सरको मोबाइलबाट नै भ्लग स्टार्ट गरिरहेको छु भ्लग बनाइरहेको छु होइन अब के हो खै सरको आउने हो कि मेरो मोबाइलको क्वालिटी छैन त्यति साह्रो रिमिक्स कतिखेर सरले गरिरहेको छ कतिखेर मैले गरिरहेको छु के अरे उहाँलाई के त्यो काम गर्ने के भन्नु सर धेरै छाप्नु सब छापिराख्नुहोस् पैसा छापेटले माग्यो भने दिइहाल्नुहुन्छ सर दुकान जस्तै हुनुहुन्न है खसानी अर्को किन्नु होला सर तल भइजान्छ मान्छे बाबा मेरो मेरो मैले रहेछ यति सानोमा यत्रो कसरी अटाउँछ नि त यत्रोजना हेर्नुहोस् टोटल रोप्ने नि सबैजना गर्नु है कतिजना सर टिका को लगाइदिने एउटा को लगाउनुलाई ए लगाउनु लगाइरहेछ नि ल केटाहरू चाहिँ तिनीहरू हुन् है यहाँ उता चाहिँ बिउ फाल्ने केटाहरू हुन् केटाहरू एक दुई तिन चार यता सरले पाँचजना केटीहरू त यति धेरैजना छन् अनि उता उहाँ चाहिँ भाउजू उहाँ चाहिँ यता बल्लैको यहाँ बल्ल पनि बल्लै छ हेर्नु न यत्रो ठुलो छ यता टिका लगाउने भइरहेछ पहिलो लगाउन अगाडि त्यही टिका लगाउनुहुन्छ यता सर निक्की भण्डारी रे निक्की भण्डारी सब्सक्राइब गरिदिनु लाइक गरिदिनु है गाइस त्यस्तै छ है लौ निक्की दिन्छु एउटा दिनु धेरै फाल्नु नि त के भाले सरलाई पनि दिजो यतिसम्म खाल्ने अब यतिकै यस्तो गरेर सुरुमा यस्तो गर्ने त्यसपछि रोप्नु पर्दो रहेछ अहिले त म हिलोमा चुम सकेर केही लाग्दैन यार हिलोमा जान डर है सर एउटा ल हेर्नुहोस् गाई त अबदेखि रोप्न सुरु भइसक्यो हेर्नुहोस् कति फास्ट रोप्छ
माथि देखि तल रोप्ने हो ए यता आउनु अरे यसरी भन्नु न खतराले रोप्दो रहेछ नि त मैले थाहै थिएन कति छिटो रोप्छन् कस्तो मजा आइरहेको छ आइरह मजा कस्तो त्यस्तो पानी नराख्ने अरे के हेर्नुहोस् यस्तरी अब लगातार रोप्छ नै सबैजनालाई उता रेडी भइरहेछ हजुर पनि गर्नु न सर हजुर पनि आउँदै आउनु र अहिले एकछिन उतासम्म उता सिकौँ ल उतासम्म लागेछ त एकछिनमै सकिन्छ त हजुर अहिले यत्रो भयो एकैछिनमै यत्रो भइसक्यो हात चाहिँ धेरै छिटो लगाउँदो रहेछ है Thank you.